भगवान जाने अब के हुन्छ। छोटो बुद्धि हो। 50 करोड भनेको ठुलो रकम होइन। पूर्वाधारको विकास त नेपालको नेपाली पैसाले नै त्यस बेला बनाएको, विदेशी पैसा चाहिँदैन। नेपाली श्रम, नेपाली पुँजी, नेपाली स्रोत साधनबाट नै देशलाई अमेरिका जस्तो जापान जस्तो माथि उठाउन सकिन्छ। 1 लाख पनि एक्सेप्ट गरेछ। यिनीहरू त खान मात्रै जन्मेका, यिनीहरूको अंश बण्ड लाएर देशमा जहाँ पनि लुटेर खाने। विदेशीले त कमजोर बनायो नि, कमजोर बनाएछ आफूले जे भन्यो त्यही गर्न पाइन्छ भन्ने कुरा त्यो रोल रले पनि गरेछ, इन्डियाले पनि गरेछ, अमेरिकाले पनि गरेछ, अलि टाढा बसेर चीनले पनि गरेछ। रेले आएर नेपालमा किताब लेखेर प्रचण्डलाई तिमीले कबुल गरेको चाहिँ सिक्किमी मोडलमा लैजान नेपाललाई लाउनलाई ढिलो भयो भनेको कुराले प्रमाणित हुन्छ कि हुन्न? इन्डियाको खेल त 17 सालदेखि आजसम्म त रहिरहेछ नि त त्यो खेल। महेन्द्रले खेलेको भूमिका केपी ओलीले खेल्नु पर्थ्यो। अहिले केपी ओली राजा महेन्द्रको स्ट्याटसमा जान सक्ने अवस्था छोडेर अब प्रचण्डको स्तरमा गिर्यो, तल झर्यो। केपी ओलीले ठुलो अवसर गुमाएका हुन्। नेपाली कांग्रेस जस्तो र माओवादी जस्तो इन्डियाको दाल भात खाएर हुर्केको पार्टी त थिएन नि त्यो। प्रचण्ड र माधव नेपाल को आदेश मान्ने एजेन्ट हुन्, को इन्डियाको दाल भात खाएको एजेन्ट हुन्। बाबुराम भट्टराईको कुरा गर्नुभयो, त्यो त मान्छे होइन, सिल्ली मान्छे जे पनि गरिरहेछ थाहा छैन। त्यो के भन्छ उसको कुरा पछाडि लाएर उसको नाउँ लिनु गलत हो। यो इसाई सङ्गठनले नेपाललाई गरिब र कङ्गाल बनाउने वातावरण तिनीहरूले बनाएछन्। प्रचण्ड त नेपाललाई इन्डियामा बनाउनु पर्छ भन्ने, प्रचण्ड र बाबुराम त एउटै हो नि, इन्डियामा मिसाउनु पर्छ भन्ने आज पनि यिनीहरूको धारणा छ। माधव नेपाल त इन्डियन नै हुन् नि। बलियो हुन लाग्यो कि इन्डियाले लथालिङ्ग भताभङ्ग बनाइदिन्छ। हरेक 10 वर्षमा राजा महेन्द्रले गरेको इन्फ्रास्ट्रक्चर जिरो भएको ठाउँमा सबै इन्फ्रास्ट्रक्चर बनाउन सकिँदो रहेछ नि 10 वर्षमा। माओ सेतुङले के भनेको थिए? नेपाल हाम्रो असल मित्र हो। हाम्रो नेपालको असल मित्र भनेको नेपालको राज संस्था हो। नेपालको राजालाई हामीले मित्र मान्छौँ र नेपालको अमेरिका जस्तो हामीले घन्टामा दिनदिनै मित्र फेर्दैनौँ। नेपालको दलको नेतालाई दलालीको मात्राबाट हेर्नुहुन्छ भने 1 नम्बरमा गिरिजाप्रसाद। इन्डियाको नियत त नेपाललाई स्टेट नै बनाउने भन्ने नियत थियो नि, त्यो नेपाल सिक्किम भुटानलाई। भुटान जस्तो हुने अवस्थामा चाहिँ आउने भएपछि 2017 सालको काण्डमा राजाले हात हाल्नुपर्ने यो अवस्थाले परेको हो। देशको रक्षा व्यवस्था विदेशीलाई दिने भएपछि देशमा सङ्कट त आयो नि। 2017 साल पुस 1 गते गरेको कुरा कु भन्छ नेपाली काङ्ग्रेसकाहरूले, कालो दिन भन्छ। राजाले कु गरेको होइन, त्यसबेला राजाले संविधानको धारा 55 सञ्चालन गरेको। अहिले त राजाले केही गरे छैन नि। 17 सालको राजालाई दोष दिने मान्छेले अब बुझुन् न त कसरी चाहिँ यस्तो सिचुएसन आउँदो रहेछ भन्ने कुरा। 1 छाक मासु भात खान पाए एउटा भोट हाल्ने देशमा पनि दलीय व्यवस्थाको खराबीको एउटा कारणको उदाहरण हो यो। इन्डियाको गुरु नेपाल हो, इन्डियाको मालिक नेपाल हो, इन्डियाको ठुल्लाई नेपाल हो। हिजो जन्मेको 1318 वर्षसम्म विदेशीको जेलमा परेर सभ्यता, भाषा, संस्कृति सबै बिर्सिसकेकोले डोमिनेट गर्न आइरहेछ नेपालमा। 22 करोड जनसङ्ख्या भएको उत्तर प्रदेश इन्डियाको एउटा स्टेट हुने, 3 करोड जनसङ्ख्या भएको नेपाललाई 7 वटा स्टेट बनाउने। डाक्टर साहब स्वागत छ। नमस्कार, धन्यवाद। डाक्टर साहब आराम हुनुहुन्छ? ठिक छ। नेपालको राजनीतिमा 2077 साल पुस 5 र 2017 साल पुस 1 दूरगामी महत्त्वका दिनहरू भए। 77 साल पुस 5 देखिको 1 वर्ष यताको घटनाक्रम अस्थिरताको बीजारोपण भयो भनिन्छ। आज हामी 2078 साल पुस 5 गते हजुरसँग अन्तर्वार्ता गर्न गइरहेका छौँ। पछिल्लो 1 वर्ष नेपालको राजनीतिमा जस्तो घटनाक्रमहरू देखियो, म पुस 1 पट्टि अलि पछि आउँछु। अहिले पुस 5 देखि 78 पुस 5 सम्मको यो राजनीतिक घटनाक्रमलाई डाक्टर साहबले कसरी निहालिराख्नु भएको छ? यो घटनाक्रम नेपालको अस्थिर राजनीतिको चरमोत्कर्ष अवस्था हो यो। अस्थिर त त्योभन्दा पहिले पनि थियो। अस्थिर त यो यसको पनि अस्थिर पञ्चायत कालमा पनि बाहिर विदेश बसेर नेपालमा अस्थिर बनाउने विदेशीको चलखेल त्यसबेला नि थियो। त्यसबेला जनताले थाहा नपाउने अस्थिर थियो। 47 सालबाट अब स्थिर हुन्छ कि भन्ने वातावरणमा 52 सालदेखि फेरि माओवादीले अस्थिर बनाइराख्यो। 52 सालबाटको अस्थिर नेपालको
मुठीको कन्ट्रोलभित्र थियो र 63 सालपछि जब चाहिँ माओवादीलाई भूमिगतबाट बाहिर निकालियो त्यसपछि त्यो अस्थिरताको चरम उत्कर्षमा पुगेको हो। अब त्यो अस्थिरताभित्रको चरम अस्थिरता विगत 1 वर्षदेखि भयो। त्यो आश्चर्य लाग्दो कुरा के भने अस्थिर राजनीति हुनु हुँदैन देशमा भन्दा जनताले चाहेको के थिए भनेदेखि अस्थिर हुनु हुँदैन भन्नेमा दलहरूले 2/3 भएपछि हामी ढुक्क हुन्छौँ अस्थिर हुँदैनौँ भनेका थिए। अनि जनताले 2/3 पुर्याएपछि म्याक्सिमम अस्थिर भयो र देश डामाडोल अवस्थामा पुग्यो। डाक्टर साहब, जस्तो पछिल्लो 1 वर्ष यता अस्थिरताको चरमोत्कर्ष भन्नुभयो। 2017 सालको पुस 1 गते त्यति बेला 2015 सालको चुनावपछि जुन सरकार बनेको थियो त्यो सरकार र अहिले 2072 सालको संविधान जारी भइसके पछाडिको त्यति बेलाको सरकार, संविधान कार्यान्वयन पछिको सरकार, दुवै सरकार यसो हेरियो भनेदेखि तुलनात्मक रूपमा दुवै बलिया सरकारहरू थिए। देश विकासका लागि केही गरौँ भन्न सक्ने सरकारहरू थिए। ती सरकारहरू के कारणले ढले होला डाक्टर साहब र अस्थिरताको सुरुवात भयो होला? अत्यन्त कसैले नसोध्ने महत्त्वपूर्ण राम्रो प्रश्न सोध्नुभयो तपाईँले यसलाई। तपाईँले भनेको सही हो। 15 सालको सरकार अस्थिर नभएको भए अथवा 17 साल पुस 1 गते परिवर्तन नआएको भए त्यो सरकारले धेरै गर्न सक्ने क्षमतामा थियो। 2/3 को सरकार थियो नेपाली काङ्ग्रेसको। अब अहिलेको सरकार पनि एमालेको 2/3 को सरकार थियो, नेकपाको भनौँ 2/3 को सरकार थियो। त्यो 2/3 को सरकारले अहिले पनि प्रशस्त गर्न सक्ने अवस्थामा थियो। 17 सालको र अहिलेको अवस्था एउटै होइन। 17 सालको 2/3 को सरकार भएको अवस्था नेपाली काङ्ग्रेसको दम्बले सिर्जना गरेको, नेपाली काङ्ग्रेसले भारतलाई गुरु मान्ने, भारतको आदेश मान्ने एउटा भारतसित मात्रै सम्बन्ध भएको नेपाली काङ्ग्रेसको दम्बको सरकारको कारणले भएको हो। त्यसमा अस्थिर सरकार नेपालमा भएका थिएन। त्यो अस्थिर सरकार नेपालमा अशान्ति भयो। त्यस बेलालाई मैले अस्थिर भन्दैन, अस्थिर सरकार भन्दैन, अशान्त सरकार भयो, देशमा अशान्त भयो। अहिलेको अवस्था त्यो होइन। अहिले दलभित्रको दलीय स्वार्थ गुट र दलभित्रको दलको कमजोरीको कारणले दलभित्र भएका गुट उपगुटहरूको पद र पैसाको छिनाझम्टीको कारण भएको। 17 सालको कुरा के हो भने नेपाली काङ्ग्रेस 17 सालको चुनाव, तपाईँले 15 सालको चुनावलाई हेर्नुभयो भने नेपाली काङ्ग्रेसको एउटा त्यो संवैधानिक त्रुटिको कारण भएको नेपाली काङ्ग्रेसको एउटा विचित्रको अवस्था छ। संसदमा नेपाली काङ्ग्रेसको 2/3 बहुमत छ। हजुर। तर नेपाली काङ्ग्रेसलाई भोट खसाल्ने जनताको 1/3 मात्रै छ। अनि नेपाली काङ्ग्रेसलाई मन नपराउने देशभरिको जनसङ्ख्या 2/3 छ। नेपाली काङ्ग्रेसको पक्षमा जनता 1/3 छ। अब काङ्ग्रेसले के हो भने 2/3 सांसद मात्रै हेऱ्यो, जनताको मत कति छ भन्ने कुरा त्यत्रो पढेको त्यत्रो विद्वान नेता बीपी कोइरालाले पनि यसलाई याद गरेन। अनि त्यो भएको तिनताको 17 साल आउनुको 3टा मुख्य कारण छन्। एउटा मुख्य कारण के हो भन्दाखेरि 17 सालमा नेपाली काङ्ग्रेस सरकार भइसकेपछि त्यसबेला 15 साल बनाएको संविधान नेपाली काङ्ग्रेस र राजाले बेलायतको जस्तो बनाउने भन्ने हिसाबले बेलायती एक्सपर्ट सर आइभर जेनिङ भन्नेलाई बोलाएर संविधान उसको सहयोगबाट निर्मित संविधान हो। त्यो संविधानमा न बीपी कोइराला बेलायतको जस्तो हुन सके, न नेपाली काङ्ग्रेस बेलायतको जस्तो कुनै दल हुन सक्यो, लिबरल दल हुन सक्यो। त्यहाँनिर भूमिका के भयो भनेदेखि नेपाली काङ्ग्रेस त्यसपूर्व पनि इन्डियामा बसेर इन्डियामै 4-5 वर्ष त्यसले दल इन्डियाबाटै चलाएको, इन्डियाको नेता, इन्डियाको आन्दोलन, इन्डियाको राजनीति, इन्डिया बेलायतको सम्बन्ध यो सबैमा बाट प्रभावित भएको दल थियो। अब त्यो भएको हुनाले उसले इन्डियाको कुराबाट धेरै सुन्न थाल्यो। मुख्य गरेर 3टा कुरा त्यस बेलामा चाहिँ नेपाली काङ्ग्रेसले गल्ती गर्यो। एउटा कुरा गल्ती के गर्यो, नेपाली काङ्ग्रेसको 2/3 को बहुमत छ भने स्थानीय इकाइमा का मान्छेलाई सबै दलका मतदातालाई नेपाली काङ्ग्रेसको सदस्य बनाउन
तरुण दलबाट कोसिस गरियो देशभरि। अब उनीहरूको त्यस बेलाको भनाइ के त मैले त आँखाले देखेर कानले सुनेको कुरा म फ्याक्ट बताइरहेको छु कि त्यस बेला देशभरिका जनताले नेपाली काङ्ग्रेसको सदस्य इन्कार गरे, किनभने अरू पार्टीमा काङ्ग्रेसलाई मन नपराउनेको त मतदाता धेरै थियो। त्यो चाहिँ काङ्ग्रेस बन्न इन्कार गर्नेमा चाहिँ तरुण दलले इन्कार गर्नेकाहरूलाई माओवादीले गरे जस्तै अपराध गर्न थाले। घर जलाउनेसम्म, छोरी बुहारी अपहरण गर्नेसम्म, मारपिट कुटपिट गर्ने जस्ता कामहरू पनि नेपाली काङ्ग्रेसकाले गरे। त्यसबेला माथिल्लो तहको अवस्थामा रहेका काङ्ग्रेसका नेताहरूको धारणा के थियो भने 2/3 अहिले आएको सबै मतदातालाई नेपाली काङ्ग्रेस बनायो भने सधैँभरिको लागि इन्डियामा नेहरू परिवारले बसे जस्तो सधैँभरि नेपालले कोइराला परिवारले शासन गर्छ भन्ने अवधारणामा दल गयो। त्यो चाहिँ देशको सबै विशाल सहरहरूमा काङ्ग्रेसको विरुद्ध ठुलो नाराबाजी, कहीँ केही पनि काङ्ग्रेसले केही पनि गर्न लागेको कुरामा जनताले साथ दिएनन्, विरोध भयो। त्यो विरोध भएपछि सबभन्दा ठुलो चाहिँ आगलाई गाउँका गाउँ तहस नहस बनाएको नुवाकोट जिल्ला थियो। नुवाकोटबाट एक बिहान जति पैदल हिँडेर आउने, त्यो बाटो थिएन, त्यो पैदल हिँडेर यहाँ काठमाडौँ आएर त्यसबेला ब्रिटिस एम्बेसीदेखि लिएर तपाईँ टुडीखेल एउटा खोला त्यहाँ अहिलेको जस्तो बार थिएन। अनि ब्रिटिस एम्बेसी र देखि अहिलेको त्यो अमृत साइन्स कलेजसम्मको बिचमा एउटा पनि घर थिएन, त चौर थियो, खुला चौर हो, लैन चौर भन्ने, त्यो सबै चौर हो। अब त्यो चौरभरि नुवाकोट सबै त्यहाँ आएर त्यो आजकलको जब जिन्दाबाद मुर्दाबादको सिकै गरिसकेका थिएनन् जनताले। न्याय अन्यायमा पऱ्यो भने सरकार न्याय पाऊँ भनेर हात जोडेर र नारायणीतिर फर्केर हात जोडेर त्यो चौरभरि मान्छे बसेको थिए। अब त्योबाट थालिएपछि राजाले न दललाई गाली गर्न सक्ने, न संसदको मन्त्रीमण्डललाई जेल हाल्न सक्ने अवस्था त राजा त डेमोक्रेटिक वैदिक संस्कारको राजा भएको हुनाले राजाले त्यो गर्न सक्ने कुरा नभएर राजाले के गर्यो भने बिपी कोइरालालाई लिएर देश दौडामा निक्ले। देशभरि जहाँ 42वटा साना ठुला सहरमा यो विद्रोह भयो थियो। त्यो विद्रोहलाई देखाउन बिपी कोइरालालाई साथमै लिएर राजाले नेपालभरिको भ्रमण गरे। त्यसबेला चाहिँ हवाईजहाज पनि थिएन, मोटर बाटो पनि थिएन, रेल पनि थिएन, पैदलै हिँड्नु पर्थ्यो। घोडा चढेर पैदल हिँडेर बिपीलाई पनि घोडा चढाएर नेपाल घुमाए राजाले। अनि देखिसकेपछि जहाँसुकै देशभरि राजाले जति ठाउँमा ल्याए त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसको विरोध भयो। त्यो विरोधको विकल्पमा यो सरकार हुन्न भन्ने जनमत चाहिँ बिपी कोइरालालाई देखाइदिए राजाले। देखाइदिएर पनि राजाले चाहिँ त्यत्रो वर्षपछि 10 वर्षपछि भएको जनरल जो सबैको सहमतिको संविधान अनुसार भएको सरकारलाई चाहिँ विघटन गर्ने, सरकारलाई गाली गर्ने, सरकारलाई कुनै कारबाही गर्ने अवस्थामा राजा पुगेनन् त्यसमा पनि। त्यसपछि बिपी कोइरालाले इन्डियाको गभर्मेन्ट इन्डियाको चाहिँ डाल्डा घिउ त्यसबेला आयात गर्न सही गर्यो इन्डियासँग। त्यसमा पनि राजाले केही बोलेका होइनन्। अनि जनताले विरोध गरिरहेको थिए, डाल्डा घिउ घाँसे घिउ खन्नौ। अनि तेस्रो कुरा चाहिँ यो सुस्तालाई त्यसै बेला इन्डियाले हडप गरेर लिएर गयो। सुस्ताको काण्डमा विद्रोह भयो। त्यस सुस्तालाई नेपाल सरकारले इन्डियालाई छोडिदियो। जति मागेका थियो त्यसको नेपालका अरू विरोधी दलहरूले त्यो अवस्थामा विरोध गरे। अनि त्यो विरोध गरिसकेपछि दोस्रो घटना यो भयो, डाल्डा घिउले तेस्रो घटना भयो। यतिसम्म राजाले केही गरे होइनन्। यो सरकारले गर्ने काम हो, राजा चुप लागेर बसेका हुन्। त्यसपछि एउटा अवस्था के आयो भने नेपालको रक्षा व्यवस्था इन्डियालाई दिनुपर्छ। उत्तरी हिमाली क्षेत्रमा इन्डियाको आर्मीको चेकपोस्ट बस्नुपर्छ भन्ने कुराको क्रममा चाहिँ इन्डियाको जनरल थिमैया नामको जनरल थिमैया नेपालमा आए। नेपालमा आएपछि यो रक्षा व्यवस्था इन्डियालाई दिने भन्ने कुरामा चाहिँ शीतल निवासमा कुरा भयो। त्यो कुरा चाहिँ तिनताका दरबारको जासुस संयन्त्र असाध्यै बलियो र राम्रो थियो। जनरल थिमैया नेपालमा आएपछि रक्षा व्यवस्था इन्डियालाई दिने अथवा अलमोस्ट भुटान जस्तो नेपाललाई बनाउनमा नेपाली काङ्ग्रेस राजी भयो।
नेपाली काङ्ग्रेस त्यसमा राजी भइसकेको थियो त्यति बेला? त्यसमा सैद्धान्तिक रूपमा राजी थियो। सैद्धान्तिक, किनभने नेपाली काङ्ग्रेसले क्याइसिङ काण्डमा चाहिँ इन्डियाको आर्मी त भित्र ल्याइसकेको हो नि, थानकोटमा चाहिँ ब्यारेक बसालिसकेको हो नि। अनि त्यो इन्डियन आर्मी आएर चाहिँ नेपालको त्यो के दत्त पन्त, त्यो सुदूरपश्चिमको भीमदत्त पन्तलाई मारेको पनि त इन्डियन आर्मीले आएर। अब यो सबै किसिमको नेपालको हस्तक्षेपमा चाहिँ त्यस बेलासम्म त इन्डियाको नियत त नेपाललाई स्टेट नै बनाउने भन्ने नियत थियो नि, त्यो नेपाल सिक्किम भुटानलाई। अब त्यो नियतभित्र चाहिँ नेपाली काङ्ग्रेस कसरी कमजोर भयो त्यस बेला? बिपीको सबभन्दा ठुलो कमजोरी त्यही थियो। अब जब नेपालको राष्ट्रियता नै लथालिङ्ग हुने, नेपालको रक्षा व्यवस्था इन्डियालाई दिने भएपछि त्यस भुटान जस्तो हुने भयो ठ्याक्कै त्यस बेला। भुटान जस्तो हुने अवस्थामा चाहिँ आउने भएपछि 2017 सालको काण्डमा राजाले हात हाल्नुपर्ने यो अवस्थाले परेको हो। अरू सबै जनताका मात्र विरोध थिए, राजाले त्यसमा हात हालेका थिएनन्। तर मेन कुरा चाहिँ जब नेपालको रक्षा व्यवस्था इन्डियालाई दिने भन्ने कुराको वातावरण सरकार आयो, 2/3 सरकारले पास गर्यो भने त राजाले काट्न पनि अप्ठ्यारो छ नि, हैन? त्यस किसिमको समस्या आइसकेको छ। त्यो समस्यालाई समाधान गर्नको निमित्त सरकार अपदस्थ गर्नुपर्ने बेला भयो। सरकार अपदस्थ राजाले तै पनि गरेनन्। किन गरेनन् भन्दाखेरि त्यहाँ त्यो संविधानले राजालाई इमर्जेन्सीको अधिकार दिएको छ। धारा 55-56 मा चाहिँ सङ्कटकाल घोषणा गर्ने अधिकार छ। देशको रक्षा व्यवस्थै विदेशीलाई दिने भएपछि देशमा सङ्कट त आयो नि। त्यो सङ्कटको दफा कोड गरेर, संविधानको धारा कोड गरेर राजाले चाहिँ सङ्कटकाल घोषणा गरे। पुस 1 गते 2017 साल पुस 1 गते गरेको कुरा कु भन्छन् नेपाली काङ्ग्रेसकाहरूले, कालो दिन भन्छन्। वास्तविकता लुकाउनलाई, आफ्नो गल्ती छिपाउनलाई जनतालाई भ्रम पैदा गरेका छन्। आज भोलि पनि, आजसम्म पनि उनीहरूले पुस 1 गतेलाई कालो दिन भन्छन्। राजाले कु गरेको भन्छन्। राजाले कु गरेको होइन, त्यस बेला राजाले संविधानको धारा 55 सञ्चालन गरेको, धारा लागू गरेको, देशलाई सङ्कटकालको घोषणा गरेको। सङ्कट के भने नेपालको रक्षा व्यवस्था इन्डियालाई दिन काङ्ग्रेस थाल्यो। कुरा यसरी मात्रै भएको। अब यसलाई यो अहिले 77 पुस 5 मा जोडेर हेर्दाखेरि चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर साहब? किनभने उस्तै बलियो सरकार, 50औं वर्ष हामी टिक्छौँ, हामी 2 जना पाइलटले चाहिँ यो जेट विमान हाँक्छौँ, देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउँछौँ भन्ने राजनीतिक दल छिन्न भिन्न भएन मात्रै, देशको समग्र यो व्यवस्थामै प्रश्न उठ्न थालिसक्यो। अब त्यो 17 सालको मैले अघिदेखि भने 17 सालको अवस्था र आजको अवस्था, अहिलेको यसपट्टिको अवस्था होइन। एउटा अवस्था के 2/3 सरकारको अवस्था एउटै हो। तर सरकार भत्ताभङ्ग हुनुमा अहिले त राजाले केही गरेका छैनन्, सङ्कटकालीन गरेका छैनन्, कु पनि गरेका छैनन्, राजा पनि छैन। अब अहिलेको अवस्था चाहिँ राजाले गरेर राजाले दोष, 17 सालको राजालाई दोष दिने मान्छेले अब बुझुन् न त कसरी चाहिँ यस्तो सिचुएसन आउँदो रहेछ भन्ने कुरा। अहिले त राजाले केही पनि गरेका छैनन्, त राजै छैनन् भने अहिलेको अवस्था के आउँदाखेरिले चाहिँ अहिले आएको अवस्था 2टा कारणले आयो। एउटा देशलाई अंशबन्ड बनाएर खाने, र अर्को कारण चाहिँ त्यो अंशबन्डमा चाहिँ भागबिलो थोरै र धेरै तलमाथि पर्यो। तैँले धेरै खाइस्, मैले थोरै खाएँ। अंशबन्ड गरेर भागबिलोमा खाने कुरामा चाहिँ सहमत छन् सबै, त्यसमा विवाद होइन, सबै मिलेरै खाएका हुन्। यतिसम्म कि अंशबन्डको तहमा चाहिँ अब हाम्रो पहिले यो मुलुकी ऐन राजा महेन्द्रले संशोधन गर्नुभन्दा पहिले ल्याइतेपट्टिका सौतेनी अंश, ल्याइतेपट्टिकाको अंश, अर्को जातको अंश, ठुलो जातको अंश, सानो जातको अंश गरेर घरको मुलीले अंश तलमाथि गर्न पाउने कानुनी व्यवस्था थियो। त्यो कानुनी व्यवस्था जस्तै यसमा पनि दलहरूले सबभन्दा धेरै सांसद भएको दलले बढी पाउने, त्यसभन्दा थोरै भएकाले प्रतिपक्षले कम पाउने, अलि अर्कोले कम पाउने गर्दा गर्दै एउटो सिट भएकोले पनि केही पाउने, त्यो सौतेनीपट्टिको बेजातको जस्तो गरेर गर्ने, यस किसिमका कुराहरूमा योगदान गरेर त्यो यो अहिलेको झगडा त्यही अंशबन्डाको तलमाथिको झगडा हो। मेन झगडा नेकपा एमाले अथवा केपी ओलीले त्यही दलको माधव कुमार नेपाललाई नदिएर सबभन्दा ठुलो खिचलो त माधव कुमार नेपालको देखिन्छ।
माधव कुमारले त्यो खिचलो लिएर यिनीहरू फुटुन् आफूमा मरुन् र मेरो अलिकति स्थान बढ्छ भनेर माधव कुमारले सपोर्ट गर्यो एमालेको माओवादीको नेताले माधवलाई सपोर्ट गर्यो किनभने त्यसको घर लथालिङ्ग भएपछि मेरो घर गतिलो हुन्छ भन्ने सोच्यो उसले। अब त्यो अर्काको हुच्चीमा आफ्नो दलको सिद्धान्त छोडेर अर्कोको हुच्चीमा चाहिँ उनी गएका कारणले त्यो घर झाडा हो, यिनीहरूको घर झाडाको कारणले यता लथालिङ्ग भएको। अहिले विदेशीले त कमजोर बनायो नि, कमजोर बनाएपछि आफूले जे भन्यो त्यही गर्न पाइन्छ भन्ने कुरा त्यो रोल रले पनि गरेको छ, इन्डियाले पनि गरेको छ, अमेरिकाले पनि गरेको छ, अलि टाढा बसेर चीनले पनि गरेको छ। अहिलेको परिदृश्यमा त्यसो भने होइन, त्यसो मैले भन्न खोजेको त्यसो होइन। मैले भन्न खोजेको भने यिनीहरू आफूमा लडेर झगडा कमजोर भएको हुनलाई कसैलाई उठाउने र कसैलाई झुकाउने काम चाहिँ त बाहिरकाले गर्न खेल्न सजिलो हुन्छ नि, त्यस्तो अवस्थामा खेलेका हुन्। यो अहिले पछिल्लो समय जुन यो 1 वर्ष यताको जस्तो खालको घटनाक्रमहरू विकसित भए, यो घटनाक्रम निम्तिनुमा आन्तरिक रूपमा चाहिँ दलभित्रको खिचातानी डाक्टर साहबले भनिहाल्नु भयो, तर बाह्य कारकहरू छन् कि छैन उनीहरूलाई? किनभने मैले बाह्य कारक के भने जब तपाईँको घरभित्र झगडा हुन्छ, जब भाइको झगडा हुन्छ, लोग्ने स्वास्नीको झगडा हुन्छ, अनि तपाईँलाई मन नपराएको यसको घर लथालिङ्ग होस् भन्ने चाहनेहरूले त्यस बेला खेल्ने ठाउँ पाउँछन्। यो झगडा भएपछि बाहिरकाहरूले यसलाई आफ्नो स्वार्थ छ नि। इन्डियाको 17 सालदेखिको रक्षा व्यवस्था आफ्नो हातमा आउनुपर्छ भनेको कुरा आजसम्म पनि जीवन्त छ भने रेले आएर नेपालमा किताब लेखेर प्रचण्डलाई तिमीले कबुल गरेको चाहिँ सिक्किमी मोडलमा लैजान नेपाललाई लानलाई ढिलो भयो भनेको कुराले प्रमाणित हुन्छ कि हुन्न? इन्डियाको खेल त 17 सालदेखि आजसम्म त रहिरहेछ नि त त्यो खेल। अब यो नेपाली जनता सबभन्दा भेडो छ यस बेला। नेपाली जनता भेडो एक किसिमको बुझेर त्यस्ता मान्छेलाई पनि भोट दिएर चुनाव जिताउँछन् कि त्यस्ता मान्छेलाई पनि गराउँछन्। जनता भेडो भएपछि त्यो देशमा चाहिँ दलीय व्यवस्थै फाप्दैन कि। अब दलीय व्यवस्था त जनता 100% सचेत भएपछि मात्रै दलीय व्यवस्था पर्फेक्ट हुन्छ। यो त बिक्री वितरण चाहिँ एक छाक मासु भात खान पाए एउटा भोट हाल्ने देशमा पनि दलीय व्यवस्थाको खराबीको एउटा कारणको उदाहरण हो यो। दलीय व्यवस्थाभित्र अरूले खेले। अब डाक्टर साहब जस्तो यहाँभित्रको कारक तत्त्वहरूमा चाहिँ कतिपयले भारतीय यो सामन्त गोयल जो त्यति बेलाका यो सुरक्षा निकायका प्रमुख थिए, उनले मध्यराति आएर हाम्रो प्रधानमन्त्रीलाई भेटिसकेपछि अरू त्यही दलभित्रका अरू नेताहरूमा मनमा कुनै न कुनै किसिमको चिसो पसेको कारणले यी समग्र घटनाक्रमको कारक आयो। डाक्टर साहबले अघि क्लियर म्याप लाए नि, इन्डियाको त रक्षा मन्त्रालय भुटानीकरण गर्ने दिशामा चाहिँ नि लगिरहेको थियो भन्ने भएपछि प्रधानमन्त्रीले त्यसरी भेट्नु हुन्थ्यो हुँदैन थियो। अनि अब त्यस्तो हो भने अलि अगाडि डाक्टर बाबुराम भट्टराईले त्यो साँचो त हाम्रो हातमा हुँदो रहेछ भनेर बोल्नु भएकै थियो प्रधानमन्त्रीकै कुर्सीबाट, कि त्यति बेलादेखिकै यो कारकहरू दलहरू त्यहाँ अरूबाटै सञ्चालित भएर आइरहेका हुन् डाक्टर साहब? हो, त्यति बेला होइन, यिनीहरूको यो त 17 साल मैले जुन भने नि 17 सालदेखि अझ 7 सालदेखि इन्डियाको यो नियत निरन्तर छ भुटान जस्तो नेपाललाई बनाउने। पहिली त प्रयत्न 13-14 सालसम्म पनि नेपाल स्वतन्त्र देश होइन, एउटा इन्डियाको प्रान्त हो भन्नेतिर नै इन्डिया गयो। नेपालको त्यस बेला भगवानले चाहिँ राजा महेन्द्र बनाइदिएर, राजा महेन्द्र नबनाइदिएर राजा त्रिभुवनै बलियो राजा भइराखेको भए पनि नेपालले युएनको मेम्बर पाउन सक्ने थिएन। अब यसमा राजा महेन्द्रलाई त नेपालले भगवान भनेर पुज्नुपर्छ, एउटा स्वतन्त्र सार्वभौम मुलुक बनाएर राख्यो। अर्को गौरवको कुरा के हो भने इन्डिया 1318 वर्षसम्म विदेशीको गुलाम भएर बस्यो र नेपाल सत्ययुगदेखि आजसम्म कहिले कुनै देशको कुनै गुलाम भएर बसेको छैन र वैदिक संस्कार र सभ्यतालाई जोगाएर राखेको छ। संस्कृत भाषा वैदिक सभ्यता संस्कारलाई जोगाएर राखेको छ। यो बिचमा राजाहरूले जोगाउन नसकेको के हो भनेदेखि वैदिक धर्मलाई हिन्दू धर्म भनेर जुन चाहिँ पर्यायवाची शब्द हिन्दू बनाएर लिएको छ, हिन्दू धर्म भन्नेले चाहिँ धर्मलाई सम्प्रदायको हिसाबले अथवा धर्म भनेको शाश्वत सत्य हो, कसैको सम्प्रदाय होइन, त्यो सबै प्राणीमाथिको सबैलाई समान कल्याण गर्ने हो। त्यो धर्म शब्दलाई पश्चिमाहरूले चाहिँ
हिन्दू धर्म भनेर विशेषण लगाइदिए। त्यो विशेषण लगाइसकेपछि हिन्दू धर्मका सङ्गठनहरू पनि बने, हिन्दू धर्म भनिन थाल्यो। त्यसपछि पश्चिमाहरूले इसाई मुसलमान जस्तै हिन्दू जैन बौद्ध यसरी चाहिँ उनीहरूले क्याटेगोराइज गरेर धर्मलाई सम्प्रदायमा बदलिदिए। त्यो एउटा चिज यो नेपालले जोगाएको होइन, जोगाउन सकेको छैन, अब जोगाउनु पर्ने अवस्था आएको छ। त्यो एउटा चिज जोगाएको छैन। त्यो बाहेक वैदिक संस्कारका सम्पूर्ण कुरा जोगाएको त यही नेपाल मात्रै हो, हिमवत खण्ड मात्रै हो। यो देशले मात्रै जोगाएको छ यसका सम्पूर्ण कुराहरू। त्यो मानेमा हेऱ्यो भने इन्डियाको गुरु नेपाल हो, इन्डियाको मालिक नेपाल हो, इन्डियाको ठुल्दाई नेपाल हो। अब त्यो ठुल्दाईलाई कान्छो दाई हिजो जन्मेको 1318 वर्षसम्म विदेशीको जेलमा परेर सभ्यता भाषा संस्कृति सबै बिर्सिसकेकोले डोमिनेट गर्न आइरहेछ नेपालमा। त्यो डोमिनेट गर्न आइरहेको डोमिनेसनमा तपाईँले उठाएको केपी ओली जस्तो यदि म स्वतन्त्र सार्वभौम देशको नेता हुँ भनेर ठानेको भए, नेपाली काङ्ग्रेस जस्तो र माओवादी जस्तो इन्डियाको दाल भात खाएर हुर्केको पार्टी त थिएन नि। त्यो पार्टीले आफ्नो इज्जत राख्न सकेन। महेन्द्रले खेलेको भूमिका केपी ओलीले खेल्नु पर्थ्यो। अहिले केपी ओलीले त त्यो चाहिँ इन्डियाको सेना प्रमुखलाई यहाँ चाहिँ इन्डिया र भारतको इन्डिया र नेपालको बिचमा जुन सेना प्रमुखलाई सम्मान गर्ने आदर गर्ने परम्परा छ, त्यो परम्परामा बोलाएर आदर पनि गर्न हुँदैन थियो। त्यसलाई चाहिँ त्यही बेला केपी ओलीले सम्मान पत्र चाहिँ अनेररी जर्नलको कमान्डर इन चिफको पदवी केपी ओलीले दिए। त्यो बेला कुन बेला जब नेपालको परराष्ट्र मन्त्रीले इन्डियामा गएर चाहिँ सरकारी काममा जाँदाखेरि परराष्ट्र मन्त्री उनकै मन्त्रीमण्डलको परराष्ट्र मन्त्रीलाई त्यहाँको प्रधानमन्त्रीले भेट दिन इन्कार गरे। त्यस्तो बेलामा चाहिँ यो चाहिँ गोयल सोयल जति इन्डियाका 6-7 जना आएछन्, पार्टीको प्रमुख पार्टीको प्रतिनिधि आएछ, त्यो पनि आएछ, सबै आएछन्। अब त्यो नाउँ भनिराख्न साध्य यहाँ आवश्यक छैन। ती सबैलाई कसैलाई पनि भेट दिनु हुँदैन थियो। त्यो एउटा प्रतिकार। त्यो इन्डियाको सेना प्रमुखलाई नेपालमा अनेररी दिनु पनि हुँदैन थियो, किनभने उसले चाहिँ चीनको पछाडि लागेर चीनको पिछलग्गु भएर नेपालमा चाहिँ यो महाकालीको कालापानीको जग्गाको विरोधमा चाहिँ नेपाल इत्रेको भनेर आरोप लगाएको थियो। त्यही मान्छेले सेना प्रमुखले त्यो आरोप लागेको मान्छेलाई यहाँ सम्मान गर्नुपर्ने थियो। त्यो केपी ओलीको कमजोर पोइन्ट हो। केपी ओली राजा महेन्द्रको स्ट्याटसमा जान सक्ने अवस्था छोडेर अब प्रचण्डको स्तरमा गिर्यो, तल झर्यो। डाक्टर साहब, अब यहाँ केपी ओलीको पार्टीका महासचिव शङ्कर पोखरेल के भन्छन् भने राजा महेन्द्रभन्दा राष्ट्रवादी त केपी शर्मा ओली हुन् भन्छन् नि। को राष्ट्रवादी हो डाक्टर साहब? केपी शर्मा ओलीको राष्ट्रवादको कुराबाट हेऱ्यो भने केपी शर्मा ओलीको एउटा अडानलाई मैले पोजिटिभ मान्छु। उनले भनेको एउटा अडान के भने, जसरी जुन बेला मरिसमान प्रधानमन्त्री भएको बेला इन्डियाले नाकाबन्दी गरेको बेला हवाईजहाजबाट यातायात त्यस बेला सडकै नभएको बेला ल्याएर नेपाललाई इन्डियाको प्रतिकार गर्न सफल भएका थिए। अनि चीनसितको सम्बन्ध विस्तार गरेका थिए। चीनबाट पेट्रोलको पाइप नेपालमा ल्याएर जोड्ने ठ्याक्कै जोडिसक्ने बेला आइसकेको थियो। त्यति बेला त दलको गडबडीले त्यो रोकिएको छ, आजसम्म जो रोकिएको छ। इन्डियाले त्यसको प्रतिकार गरेर चीन आउन थाल्यो भनेर हतारमा केपी ओलीलाई इन्डियाले ड्र्याग गरेर पेट्रोलको पाइप इन्डियाबाट नेपालमा जोडिदियो। अब त्यो कुरा केपी ओलीको बुद्धिमत्ता यसबारेमा बुद्धिमत्ता भएको इन्डिया केपी ओलीको त्यो महेन्द्रको कालको मरिजमानको जस्तो बुद्धिमत्ता होइन। तर इन्डियाले नाकाबन्दी गरेमा चाहिँ चीनकामा 7वटा ड्राइपोर्ट र सीपोर्ट गरेर 7वटा पोर्टसँग एग्रिमेन्ट गरेर अब हाम्रो व्यापार उत्तरतिर हुन्छ, इन्डियासँग चाहिँ यो हामीले पुरा काँडेबार तारबार लाएर इन्डियासँग पनि पासपोर्ट सिस्टम लगाउँछौँ भन्ने एउटा मेसेज केपी ओलीले दिएको। त्यो मेसेज स्ट्रङ मेसेज हो, त्यो राम्रो हो। त्यो मरिचमानको जस्तै हो, राजा महेन्द्रको जस्तै हो, अडान हो, राजा वीरेन्द्रको जस्तै अडान हो। यी सबै कुरामा चाहिँ त्यो एउटा पोइन्टलाई त्यसैले जनताले मैले भने जस्तो मात्रै होइन, मैले मात्रै होइन, नेपालभरिका जनताले उसलाई सत्तामा पुर्याएर त्यत्तिको सांसदलाई जिताइदिएको, झन्डै 2/3 बनाइदिएको त त्यो केपी ओलीको त्यही एउटा कामका कारणले हो। सत्तामा बसेपछि केपी ओली चुके। यो केपी ओलीले महेन्द्रको नीति अवलम्बन गर्नुपर्थ्यो, मरिजमानको
नीति अवलम्बन गरेको वीरेन्द्रले चाहिँ नेपालभरि इन्डियाबाट नेपालको सेक्युरिटीलाई बलियो बनाउनलाई इन्डियाको पन्जाबाट मुक्त गरेर अमेरिका र चीनबाट हतियार देखेर किनेर देखाइदिएको कुरा त्यो सबै बिर्से मरिजमान के अरे केपी ओलीले। केपी ओली झन्डै राष्ट्रको नेता भइसकेका घाँटीमा पुगेका बेला तल गिरे छर्लङ्गै। गिराउनी माधव नेपाल थिए अनि त्यो गिराउनीमा सहयोगी थियो प्रचण्ड र माधव नेपाल रका को आदेश मान्ने एजेन्ट हुन्। रको इन्डियाको दाल भात खाएको एजेन्ट हुन्। इन्डियामा गएर गाँसबास सरकारी खानामा बस्ने माधव नेपाल हुन्। अब त्यो तपाईँले यो बाबुराम भट्टराईको कुरा गर्नुभयो, त्यो त मान्छे होइन, सिल्ली मान्छे जे पनि गरिरहेको छ थाहा छैन। त्यो के भन्छ उसको कुरा पछाडि लाएर उसको नाउँ लिनु गलत हो। त्यो सिल्ली त्यो पढेको सिल्ली भन्छन् त्यसलाई, पढेको सिल्ली। त्यो बहुलटीपनको कुरा गरेर कुनै चाहिँ राष्ट्रको कुरा पनि छैन, धर्मको कुरा पनि छैन, जातको कुरा पनि छैन, केही कुरा पनि छैन। के हो उता चाहिँ बाउलाई ल्याएर मनोकामना चाहिँ पूजा गर्ने धर्म गर्ने घण्ट शङ्खनी बजाउँछ, उता देउता छैन भन्छ, उता जात छैन, उता मकामी हुन्छ, कहिले के भन्छ, कहिले नेपालको साँचो विदेशीको हातमा रहेछ भन्छ, कहिले आधा नेपाल चीन जान्छ, आधा नेपाल इन्डियामा जान्छ, यो मर्ज हुन्छ भन्छ। अब यस्ता मान्छे राजनीतिमा जान्ने, तिनलाई भोट दिएर भोट हाल्ने मान्छे पागल हुन्। मैले भन्थे भोट हाल्ने मान्छे नै पागल हुन्। त्यस्ता पागलको पछाडि एउटा त दलीय व्यवस्थालाई परिपक्व गरेर जाने जनमत, हाम्रो शिक्षा पद्धतिले जनतालाई एकदम पर्फेक्ट हुने, प्रजातान्त्रिक अभ्यास जाने, जनतालाई पर्फेक्ट सचेत बनाउने हाम्रो शिक्षा पद्धतिको कमजोरी छ। त्यो शिक्षा पद्धति नफेरेसम्म जनता सचेतै हुँदैनन्। सचेत भएको जनतामा चाहिँ यो इसाई सङ्गठनले नेपाललाई गरिब र कङ्गाल बनाउने वातावरण तिनीहरूले बनाएछन्। गरिब र कङ्गाल बनायो भने यस्तो बनाएर चलखेल गर्न सजिलो हुन्छ। त्यो चाहिँ यिनीहरूले अब मान्छेले अध्ययनै गर्दैन। फिलिपाइन्सलाई हेर्नुहोस् न, फिलिपाइन्स अहिलेसम्म टाउको उठाउनु किन सकेका छैन। फिलिपाइन्स जब विपन्न भएर अवस्थ उनीहरूले भनेको सबै स्वार्थ पुरा भयो, जम्मै क्रिस्चियनाइजेसन गरिसक्यो, अब फिलिपाइन्सलाई यसरी छोडिदियो उनीहरूले कि फिलिपिन्स धनी सम्पन्न मुलुक हुनै सकेका छैन, माथि उठ्नै सकेका छैन। त्यस्तो विश्व अफ्रिकाका कैयौँ देशलाई त्यस्तै तबाह बनाइसकेका छन्। अब नेपाल चाहिँ अरू केही नभए पनि नेपालसँग वैदिक संस्कारको सभ्यतालाई जीवन्त राख्ने इन्डियाका यो रञ्जित रे जस्ता परराष्ट्रविद, त्यो त्यहाँ गएका मान्छेहरू चाहिँ प्रधानमन्त्री भएका कैयौँ मान्छेहरू, सरदार वल्लभ भाइ पटेल जस्तो उपनिवेशवादी संस्कार बसेका मान्छेले नेपाल बसी कुदिष्ट राख्नु। तिनीहरू त 1318 वर्ष 55 पुस्तासम्म विदेशीको नोकर दास भएको, शिक्षा पद्धति, आफ्नो धर्म संस्कार संस्कृति छोडेका हुने, तिनको कुरै छोडिदिनु। त्यस्तो देशबाट पनि त्यो सबै कालमा चाहिँ नेपाल सुसम्पन्न देशलाई विपन्न यिनीहरूले बनाए। अरू ठाउँले जाने 47 सालको सम्म हेर्नुभयो भने नेपाल धान चामल निर्यात गर्थ्यो। अहिले 65-70 अरब रुपियाँको चामल मात्रै आयात गर्छ। अनि त्यसो भेडा, च्याङ्ग्रा, बाख्रा, मासु, बँदेल, कुकुर, कुखुरा सबै इन्डियाबाट आयात भएर जान्छ। रायोको साग, तरकारी, मुला, काँक्रो, भेन्टा सबै इन्डियाबाट आयात भएर आउँछ। अनि आयात भएर यहाँ नेपाललाई खाने मान्छे चाहिँ, जबकि 1 करोड नेपाली विदेशमा छन्। हामीले त यो बेला त धानचामल कम्पनी 10वटा धानचामल कम्पनीले निर्यात गरेको दोब्बर निर्यात गर्नुपर्ने अवस्था हो नि त। नेपाल त बन्जर बनाइरहेछ, जताततै घरघरै बाटो बनाएर नेपाललाई भत्काएछ, वन विनाश भएको छ, बाढी छ, पहिरो छ, त्यो सबै दलले गराएको। अब यो दलको यस्तो बेवकुफी, तीन तलेत्रीको यो सरकार, 22 करोड जनसङ्ख्या भएको उत्तर प्रदेश इन्डियाको एउटा स्टेट हुने, 3 करोड जनसङ्ख्या भएको नेपाललाई 7वटा स्टेट बनाउने, त्यो किसिमको कुरा जनताले बुझ्दैनन्। जनताले यसमा चाहिँ कहाँबाट चाहिँ लिएर जान्छ। जनता त के हुन्छ, पार्टीको सदस्य हुने, पार्टीको सदस्य भएपछि एउटा ठेक्का पाइन्छ, एउटा पट्टा पाइन्छ, त्यसमा चाहिँ 50-60 लाख 10-8 लाख कमाउनु पाए त्यसैमा पाइन्छ। यसै भएर यही अवस्था छ भनेर सत्य कुरा छोडेर जाने पार्टीका दलालपट्टि मान्छेहरू भएको कारणले हो। मैले तपाईँको प्रश्नमा फेरि दोहोऱ्याएर भन्छु, केपी ओलीले ठुलो अवसर गुमाएका हुन्। केपी ओलीले ठुलो अवसर गुमाएका हुन्।
त्यो अवसर गुमाउनेमा उनको इगो पनि होला। माधव नेपालसँग उनको इभन थियो। उनी शुद्ध नेपाली भएर इन्डियाको पटक्कै छोडिदिएको भए जनताले उनलाई साथ दिन्थे। माधव नेपाललाई दूर गरेर बाहिर निकाल्थे। माधव नेपालसँग प्रचण्ड पनि बाहिर जान्थ्यो। त्यो झुन्डिएर बस्ने अहिलेको जुन तान्द्रो जुन गरिएको छ त्यो तान्द्रो होइन। अब यिनीहरूको जन्म नेपालप्रति त माया छैन नि। प्रचण्ड त नेपाललाई इन्डियामा बनाउनु पर्छ भन्ने, प्रचण्ड र बाबुराम त एउटै हो नि, इन्डियामा मिसाउनु पर्छ भन्ने आज पनि यिनीहरूको धारणा छ। अब माधव नेपाल त इन्डियन नै हुन् नि, इन्डियामै बसेका, इन्डियाबाट नेपाल आएका हुन् नि। यिनको जन्मसिद्ध सबै कुरा त इन्डिया नै लगाएको हो नि। यिनका बाउलाई लिएर आएर यहाँ भएका हुन् नि। अब यो यिनको क्याटेगोरी राख्ने हो भने त त्यो मिश्र र दाहालले जुन महाकाली पारीको सन्धि गरेर नेपाल आउन नसकेर इन्डियाको अङ्ग्रेज सरकारको घुस खाएर सही गरेर आएका हुन् नि। न त्यो युद्ध गरेर लडेर हारेको जग्गा हो, न चाहिँ त्यो जग्गा इन्डियालाई छोड्न भनेर यहाँ सम्झौता गरेर उसलाई त्यहाँ सम्झौता गर्न पठाएको हो नेपाल सरकारले। त्यो पठाएको त होइन नि। त्यहाँ पठाएको त त्यो व्यापार एउटा मेलामा, हाटको एउटा मेलामा चाहिँ त्यो तिरोभरो इन्डियाले लिने कि नेपालले लिने भन्नेमा झगडा भएको थियो। त्यही तिरोभरो झगडा मिलाउनलाई पठाएको मान्छेले पुरै चाहिँ त्यहाँ 2200 बिघा जग्गा दिन्छु, यो दिन्छु, पैसा दिन्छु, खाना दिन्छु, लोभमा बसेर ती दुईटा बदमासले गर्दा महाकाली पारीको जग्गा दिए। त्यो जग्गा पनि लिजमा लिएको भनेर अङ्ग्रेजहरूले लिजमा लिएको भनेर वर्षको 4 लाख रुपियाँ त नेपाललाई त्यो लिजको भाडा तिर्दै थियो नि त। त्यो त अहिले यिनै दलीय सरकार आएपछि त्यो भाडा पनि कटौती गरे। अब इन्डियालाई छोडिदिए। अब इन्डियालाई छोडिदिए त त्यो महाकाली पछाडिको जग्गा हाम्रो 1950 को सन्धिले नेपालको भइसक्यो। अब त्यो जग्गा फिर्ता लिनलाई पहल गर्न सक्दैन। एउटा चाहिँ त्यो एउटा महाकाली वारीको जग्गालाई दावा गरेर उल्टो यसमा चाहिँ फसाएर, अहिले दललाई फसाएर अब हाम्रो टिस्टादेखि सतलजसम्मको हाम्रो नेपालको भूभागलाई कहीँ त्यसमा साइन गरेर छोड्ने हुन् कि भन्ने डर पो पैदा गर्यो त केपीको पालामा। त्यो खतरा आइसक्यो। अब डाक्टर साहब त्यसो हो भने जस्तो आजको दिनमा केपी शर्मा ओलीमाथि पनि केही प्रश्नहरू छन्। जस्तो सुधीर शर्मा जो कान्तिपुरको प्रधान सम्पादक हुनुहुन्थ्यो, उहाँले लेख्नुभएको प्रयोगशालाको पुस्तकको पहिलो पृष्ठ 1 मा नै केपी शर्मा ओली भारतीय विदेश यो भारतीय रहका प्रमुखसँगको भेटवार्ता प्रसङ्ग त्यहाँ छ। अर्को प्रसङ्ग के छ भने महाकाली सन्धिपछि चाहिँ नेपाल अब घाम पूर्वबाट होइन पश्चिमबाट उदाउँछ, 1 खर्ब 20 अर्ब पैसा आउँछ भन्ने खालको कुरामा उनी त्यसरी लागेका थिए भन्ने छ। र पछिल्लो समय चाहिँ नाकाबन्दीपछि चाहिँ उनको अडान चाहिँ राष्ट्रवादी छ भन्ने छ। आजको दिनमा उहाँको भूमिका तपाईँले कसरी देख्नुहुन्छ? अब माधव नेपाल, प्रचण्ड र बाबुरामहरू त अब उतैबाट परिचालित हुन् भने अब देशमा चाहिँ नि परिचालित हुने, देशका लागि गर्न सक्ने नेता छ कि छैन त? परिचालित त मात्र थलामाथि हो। दलीय नेता सबै इन्डियाबाट परिचालित छन्। केपी ओलीको पहिलो ट्रान्सप्लान्टेसन, किडनी ट्रान्सप्लान्टेसनदेखि लिएर उनको उपचार, खाना खर्च सब बस्ने आवत जावत पनि इन्डियाले गरेको छ। माधव नेपाल त जहिले पनि इन्डियामा गयो भने 5 स्टार होटलमा राखेर काम गरिरहेको। तपाईँले चाहिँ अब त्यो दरबारका सेना प्रमुखले लेखेको किताबमा हेर्नुभयो भने कतिपटक गएर कहाँ खाए, कहाँ बसे भन्नेमा राजा वीरेन्द्र नै नेपाली नेता यस्ता गलत काम गरेर नेपाललाई बर्बाद गरे भनेर राजा असन्तुष्ट भएका कुराहरू पनि प्रकाशित छन्। अब यो पहिलो कुरा त नेपालका सबै दलका नेता इन्डियाका दलाल छन्। दलालको मात्राबाट हेऱ्यो भने नेपालको दलको नेतालाई दलालीको मात्राबाट हेर्नुहुन्छ भने 1 नम्बरमा गिरिजाप्रसाद, 2 नम्बरमा प्रचण्ड, बाबुराम, अनि 3 नम्बरतिर 3 नम्बरमा माधव नेपाल, 4 नम्बरमा केपी ओली सबै इन्डियाकोमा परिचालितमा आउँछन्। नेपाली शुद्ध नेपाली भएर नेपालको राजनीति गर्ने भनेर गठन भएको राप्रपा हो, जसले पञ्चायत दर्शन यथावत बोक्ने भन्ने हो। त्योलाई पनि इन्डियाले रहले सूर्यबहादुर थापालाई ड्र्याग गरेर त्यो लथालिङ्ग भताभङ्ग बनाइदियो। इन्डियाले नै बलियो हुन लाग्यो कि इन्डियाले लथालिङ्ग भताभङ्ग बनाइदिन्छ। सूर्यबहादुरले गर्नसम्म पाप गरे त्यस बेलामा।
अब यो चिज नेपालमा अवस्थामा यो भएपछि नेपालमा अब नयाँ जन्मेका सत्तामा नबसेका पार्टीले नेपालीत्व कायम गरे भने भगवान जाने अब के हुन्छ। त्यो गर्नलाई चाहिँ मलाई लाग्छ एमसीसी जस्तो संस्था नेपालमा पसेर अमेरिका समेत त्यहाँ चाहिँ टाँसिन आइसकेपछि र चीनले चाहिँ जसरी 15-17 सालको काण्ड ल्याउनमा कङ्ग्रेसको अहमता हो, चीनले फेरि नेपाल केही पनि होइन जेसुकै गरोस् मैले तिब्बत स्वतन्त्र राख्छु, सीमा मेरो सीमा बलियो बनाउँछु, यिनीहरूसँग पछाडि लाग्दिन भनेर अहमता कायम गर्यो भने त्यो चीनको पनि अहमता हुन्छ। किनभने नेपाल चीनको लागि अत्यन्त सामरिक महत्त्वको हो। चीन यसरी चुपचाप बसेको छ अहिलेसम्म, त्यो चुपचाप नबसेर इन्डिया र अमेरिकाको काउन्टर पोलमा चीन खडा भयो भने अब यी दलका नेता पनि हस्किन्छन्। अहिले जस्तो जम्मै दलका नेता इन्डियातिर मात्रै इन्क्लाइन भएर बसेका छन् नि, त्यस्तो किसिमको हुँदैन। डाक्टर केआई सिंहले लिएर आउँदा ऊ चिनियाभित्र इन्क्लाइन भएको त होइन नि केआई सिंह, तर चीनको समर्थन लिन र इन्डियासँग कट्टरको प्रतिकार गरे नि डाक्टर केआई सिंहले। त्यो राष्ट्रियता चाहिँ आउनु पर्यो। अथवा मरिचमानले जुन चाहिँ प्रतिकार गरे त्यो राष्ट्रियता आउनु पर्यो। महेन्द्र र राजा वीरेन्द्र त एक नम्बर कहिल्यै पनि कुनै ठाउँमा झुक्या छैनन्। त्यो तिनको त नामै राज संस्था चाहियो भनेर अहिले त्यसैले बोलाइराखेको हो। त्यही राजाका विगतका चाहिँ इतिहासलाई जसले बुझेका छन् तिनीहरूले नै राज संस्था नभई यो देश बाँच्दैन भनेर चाहिँ अभियान चलाएका हुन्। त्यो अभियान चलाउने कुरा त अलिकति महसुस त राजा वीरेन्द्र राजा भएको बेलामा चाहिँ बिपी कोइरालाले चाहिँ राजाको गर्दन तल मेरो गर्दन माथि भनेर चाहिँ नेपालमा राज संस्था दल राजा नभइकन प्रजातन्त्र जोगिन्न, प्रजातन्त्र नभइकन देश जोगिन्न, राजा नभइकन देश जोगिन्न। त्यो देश जोगाउनलाई राष्ट्रियताको अभिभावक राजा पनि चाहिन्छ, दल पनि चाहिन्छ भन्ने पक्षका बिपी कोइराला हुन्। अब दलको शासन व्यवस्था, दलीय शासन व्यवस्थामा सिभिल सेन्स कति ठुलो हुनुपर्छ भन्ने अहिलेको यिनीहरूले ल्याएको बोक्रे शिक्षा पद्धतिले त्यो सिभिक सेन्स उठाउनै सकेन। अहिलेको शिक्षा पद्धति त के भनेदेखि फाटफुटे भारेबुरे अङ्ग्रेजी बोल्ने अनि विदेशीकोमा गएर काम गर्न चाहिँ यसरी विदेशमा गएर काम गर्न पाइन्छ। त्यो शिक्षा पद्धतिले त्यो चाहिँ विदेशीको दलाल हुने कुरालाई अहिले ल्याएको छ। प्राइमेरी स्कुलमा मागेर खाने दिनभरि ज्यामीकुलले काम गर्ने छोराछोरीले नि विदेशी पठाउनलाई अङ्ग्रेजी खुर्र बोल्ने बोर्डिङ स्कुलमा पढाउँछ। महिनाभरिको जालाको 100% 15,000 10,000 चाहिँ प्राइमेरी स्कुलमा पढ्नेलाई छोराछोरीलाई त्यसरी खर्च गरेर पढाइराखेको छ। अब यो चाहिँ पद्धतिलाई आम जनताले सञ्चार माध्यमले यी हरेक पद्धति, शिक्षाको पद्धति, स्वास्थ्यको पद्धति, खानेपानी, नहर ढल निकास, बिजुली अनि देशका रोजगार, हाम्रा स्थानीय टेक्नोलोजी छन् जुन छन् जम्मै बन्द भएर बसेका छन्, हाम्रा सिप बन्द भएका छन्, हाम्रो काम गर्ने हाम्रो व्यापार प्रणाली भत्किएको छ, हाम्रो कृषि प्रणाली भत्किएको छ, हाम्रो पारिवारिक कृषि पद्धति भत्किएको छ, हाम्रो अर्ग्यानिक खेती गर्ने पद्धति भत्किएको छ। त्यो देख्दै देख्दैन नेताहरूले। यो सबैलाई दियो भने त्यो विदेशमा गएको सबैलाई म भन्छु अर्को 1 करोड विदेशीलाई नि यहाँ नेपालमा ल्याएर अरबीले दिए जस्तो रोजगार हामीले दिन सक्छौँ। हाम्रो पर्यटनले मात्रै हामीलाई लाखौँ रोजगार उत्पादन गर्न सक्छ। तर त्यो पर्यटनको क्षमतामा नभएर इन्डियन पर्यटन, बेलायती पर्यटन, अमेरिकन पर्यटन मात्रै नेपालमा भित्राइएको छ। नेपाली पर्यटन चाहिएको छ कि नेपालको भूगोलसँग मिल्ने पर्यटन चाहियो कि बेलायतकोसित मिल्ने होइन। पर्यटन उद्योग गरिरहेछ, उदाहरणको लागि पर्यटनको उद्योग गरिरहेछ, तपाईँको कङ्क्रिटका घर बनाउने, बेलायती खाने, कन्टिनेन्टल फुड खुवाउने, अनि त्यहाँ फुड चाहिँ इन्डियाबाट केन प्याक गरेर बिफ ल्याएर गाईको मासु विदेशबाट इम्पोर्ट गरेर केन प्याक गरेर ल्याउने, अर्ग्यानिक खाना छैन, जम्मै केमिकल फर्टिलाइजर हाल्ने, त्यो पनि अड्कलेको छैन युरोप अमेरिकाको जस्तो जे पाइ त्यो बिख हालेर गरिरहेछ। अब त्यसलाई सुधारेर नेपाली लिएर नेपाली घर, नेपाली चाहिँ दलिनका बनाएका घरहरू, नेपाली छाना, नेपाली ढुङ्गाका छानाका घरहरू, नेपालीपनका सबै कुराहरूलाई ल्याएर तिनको नेपाली खाना, अर्ग्यानिक खाना त्यो देश बनाउने दिशामा डाक्टर साहब, देश बनाउने हिसाबमा। अब अहिलेको लागि चाहिँ डाक्टर साहब जस्तो त्यो अहिलेको विषयमा ठिक 1 वर्ष अगाडि आजकै दिन यो संसद विघटन गर्नलाई बाध्य पार्ने, किनभने
अरू राजनीतिक दलहरू के भन्छन् भने होइन यो संविधानलाई नि मास्न आँटेका थिए, त्यति बेला संविधानै च्यात्न आँटेका थिए, त्यस कारणले भन्छन्। केपी शर्मा ओली चाहिँ यो होइन अब जनतामा जानु, कहाँको संविधान मासिनु हो भने र संसद विघटन गर्ने। केपी शर्मा ओलीले मलाई लाग्छ तपाईँको प्रश्न मैले बुझेँ, केपी शर्मा ओली त्यति दिग्गज विद्वान होइनन्। उनलाई सल्लाह दिने मान्छे जम्मै झोले भन्छन् नि आजकल, त्यो झोले भन्ने चाहिँ के भनेर खुसी हुन्छ मालिक त्यही भनिदिने। अब उनले बाहिरबाट खेल्नेले खेले कि खेलेनन् त्यहाँ भन्ने कुरो मेरो डाक्टर साहब, बाहिरबाट त्यस बेला संविधानमा यो गर्ने बेलासम्म त्यस बेला पहिलो चरणमा खेलेका छन् जस्तो मलाई लाग्दैन। केपी ओली के ब्रह्म भने संसारभरिको संविधानमा प्राइम मिनिस्टरलाई फुल पावर हुन्छ, प्राइम मिनिस्टरले संसद विघटन गर्न जहिले गर्छ। शेरबहादुरले गरे, गिरिजाले गरे, सबैले गरेका छन् नि त होइन। संसद विघटन त सबै पार्टीकाले गरेका छन्। त्यो गरेको हुनाले त्यही भ्रममा चाहिँ यिनले सङ्गठन विघटन गरे। त अहिले विघटन नहोस् किनभने सरकार स्थिर होस् भनेर त्यो दफा राखिएको। सरकार अस्थिर बनाउने त्यही दलका आफ्ना एजेन्ट, आफ्ना चाहिँ त्यही माधव नेपाल, त्यही प्रचण्ड, तिनीहरू सरकार अस्थिर बनाउनेमा उनीहरू लागे। तिनीहरूलाई चाहिँ यो अस्थिरताको सूत्रधार त्यसो भने को डाक्टर साहब, को यो अस्थिरताको मेन कारक को? मेन कारक त इन्डिया हो। मैले चाहिँ माधव नेपाल र प्रचण्डलाई उस्काउने इन्डिया हो, पार्टी फुटाउनको लागि, मान्छे फुटाउने। किनभने माधव नेपाललाई त इन्डियाले हाम्रो नागरिकलाई प्रधानमन्त्रीसम्म बनाइसक्यौँ, इन्डियाको प्रधानमन्त्री बनाएर यस्तै गरेर तल संसदमा एकजना सांसद त खुलेआम प्रो इन्डियन भएर आए होइन। अब त्यस्तो सांसदको बहुमत बनाउने हिसाबले नागरिकता नेपालमा भित्राउने योजना पनि छ। अब इन्डियाको सबै ठाउँमा चल्छ, सिक्किम बनाउने पनि योजना छ, भुटान बनाउने पनि योजना छ, यो फिजी बनाउने पनि योजना छ। सबै योजनामा चलाएको छ कि सबै किसिमको जताततै चलाएको छ। त्यो चालसित राष्ट्रियता जगाउने खालको हाम्रो शिक्षा पद्धति नै भएन। शिक्षा पद्धति नै इन्डियाले र क्रिस्चियनले बिगारेको छ नि। त्यो शिक्षा पद्धतिलाई आमूल परिवर्तन गर्छ। त्यसमा चाहिँ घानमा त अमेरिकाले झुक्क्याएर, इन्डिया होइन अमेरिकाले झुक्क्याएर त राजा वीरेन्द्रको पालामा नयाँ शिक्षामा भित्रबाट गलत कुरा चाहिँ पठाइदिइहाल्यो नि त। त्यसबेला राजा वीरेन्द्रले झुक्किएर चाहिँ उनले सुधार गर्दै थिएन यो झुक्किएर आएको भन्ने कुरामा। राजा वीरेन्द्रलाई झुक्किने के भयो भने हामी पैसा दिन्छौँ, शिक्षकलाई सरकारी शिक्षक बनाऊ अमेरिकाको जस्तो, सरकारी शिक्षकलाई तलब दिने, भत्ता सबै पेन्सन दिने, हामीले एड दिन्छौँ भनेर भने राजा खुसी। त्यसमा पनि आफ्नो जनतालाई पर्मानेन्ट भएर नेपाली शिक्षकलाई सरकारी कर्मचारी सर बनाउने कुरामा चाहिँ त्यो त राम्रो हो, अहिले पनि राम्रो हुन्छ त्यो कुरा त। त्यो राम्रो कुरालाई भ्रममा परे, तर उसले चाहिँ शिक्षाको पाठ्यक्रम र पाठ्यपुस्तकमा यसरी छिराइदियो कि अमेरिकन पोलिसी, जसले गर्दा इन्डिया अमेरिकालाई फाइदा भयो, शिक्षाले नेपाललाई बेफाइदा भयो। डाक्टर साहब अब जस्तो भारतको प्रसङ्गमा त डाक्टर साहबले भनिहाल्नुभयो, कुनै न कुनै मोडलमा भोलिका दिनमा सिक्किमीकरण अथवा भुटानीकरणको दिशामा ऊ छ, उसले त्यो सबै खालको मोडल एप्लाई गरिरहेछ। त्यो त छ भनेर यहाँ प्रतिनिधि पठाए, किताबै लेख्यो, बोल्यो, भाषण गर्यो, प्रतिज्ञा गरेको रहेछ प्रचण्डलाई भनेर, खोइ तेरो प्रतिज्ञा भनेर घचघचाउनु पनि आयो नि। अब यो बेलामा अहिले एमसिसीको चर्चा आएको छ। एमसिसी चाहिँ चाहियो भन्ने छ। कतिपयले चाहिँ चीनसँग अमेरिकालाई सामरिक महत्त्वको भूभाग यो नेपाल भएको भएर उसँग टक्कर लिने प्रयोजनको लागि वा अन्य कारणको लागि पनि एमसिसी अमेरिकाले कुनै पनि हिसाबमा नेपालमा चाहन्छ भन्ने छ। त्यस कारणले त्यो आयो भनेदेखि देश तहस नहस हुन्छ भन्ने कतिपयको विश्लेषण छ भने कतिपय व्यक्तिहरू चाहिँ होइन त्यत्रो पैसा अनुदानमा दिइरहेछ, यो त लिइहाल्नुपर्छ, देश विकास हुन्छ भन्ने खालका तर्कहरू गरिरहेछन्। डाक्टर साहबले यसलाई कसरी हेर्नुहुन्छ? डाक्टर साहब, यो छुच्चो बुद्धि हो, छोटो बुद्धि हो। 50 करोड भनेको ठुलो रकम होइन अहिलेको जमानामा। त्यो 50 करोड जुन बेला पहिलो पञ्चवर्षीय योजनामा चाहिँ 33 करोडको योजना थियो जम्मा पहिलो पञ्चवर्ष देश बनाउनु। त्यो चाहिँ ले देश कसरी बन्यो र कसरी बनाउन सकियो भन्ने कुराको नेपालमा उदाहरण छ। पूर्वाधारको विकास त नेपालको नेपाली पैसाले नै त्यस बेला बनाएको, विदेशी पैसा चाहिँदैन। नेपाली श्रम, नेपाली पुँजी, नेपाली स्रोत साधनबाट नै देशलाई अमेरिका जस्तो, जापान जस्तो माथि उठाउन सकिन्छ। तर त्यो उठाउने ढङ्ग चाहिन्छ, सिप चाहिन्छ। अनि त्योभन्दा एभव अल कुरा के चाहिन्छ भने राष्ट्रियताको भावना। एक पैसा पनि कसैले तलमाथि गर्न नपाउने, नखाने, राष्ट्र बनाऊँ, सबै धनी हौँ, सबैलाई चाहिँ उँचो बनाऊँ भन्ने दलको भावना हुनुपर्छ। अब दलको दलीय पद्धतिको कुनै दलको पनि सिद्धान्त छैन। सिद्धान्त नभएपछि गुट हुन्छन्।
गुट उपगुट भएपछि पद र पैसाको लोभी हुन्छन्। पद र पैसा सिद्धान्तविहीन राजनीति गर्ने हो भने दलीय व्यवस्था भनेको त एउटा सिद्धान्तको मान्ने एउटा दल हो, अर्को सिद्धान्त मान्ने अर्को दल हो। त्यो सिद्धान्तको दृष्टिकोणले हेऱ्यो भने तीनवटा दल, अमेरिका जत्रो त्यत्रो ठुलो त्यो धेरै सिद्धान्तको प्रतिवाद भएको देशमा पनि दुईटा भन्दा सिद्धान्तै छैन, दुईटा भन्दा दलै छैन त्यहाँ, हैन। त्यसै नेपालमा सिद्धान्तको दृष्टिकोणले हेऱ्यो भने तीनटा भन्दा बढ्ता दल हुने छैन। वैदिक साम्यवादी शासन व्यवस्थाको दल मान्ने एउटा दल हुन्छ, अब साम्यवादी व्यवस्थाको एउटा दल हुन्छ, पुँजीपति व्यवस्थाको एउटा दल हुन्छ। त्यो बाहेक अरू दल हुने अवस्थाको नेपालमा छैन। कुनै पनि राजनीतिक दलले कुनै पनि सिद्धान्त ओगटेर गएछन्। व्यक्तिवादिता छ, स्वच्छन्दवादिता छ। व्यक्ति सत्तामा जानेले व्यक्तिले जे मन लागे जे गर्छ त्यसैलाई सिद्धान्त मान्ने। अब जलस्रोत नेपालको सबभन्दा ठुलो स्रोत हो। त्यो स्रोतबाट व्यवस्था राम्रो गर्न सक्यो भने विश्वमा सबभन्दा सस्तो जलविद्युत उत्पादन नेपालमा हुनसक्छ। सस्तो जलविद्युत बनाइदिने र पानीको स्रोत हाम्रो नेपालको, इन्डियाको होल पानीको स्रोतको 70% नेपालमा छ। त्यो जलस्रोतलाई पानी सित्तीमा दिने र बिजुली परल मोलमा दिने हो भने 3 रुपियाँ युनिटमा बिजुली दिन सकिन्छ। इन्डियामा 14 देखि 24-25 रुपियाँ युनिटमा बिजुली लिएर आएर टोयोटा कारखानाले फ्याक्ट्री बनाएर चाहिँ कार बेचिरहेछ भने नेपालमा त्यो 3 रुपियाँमा दिने हो भने अब विप्पा सन्धि गरे जस्तो बाबुराम जस्तो पढेको मान्छे महामूर्ख जस्तो कुरा पनि चाहिँदैन। विप्पा सन्धि नै गर्नु पर्दैन। 3 रुपियाँमा बिजुली दिन्छु, पानी निःशुल्क दिन्छु भन्यो भने त जापानको टोयोटा कम्पनी त इन्डिया छोडेर नेपालमा आउँछ। चीनले पनि नेपालमा ल्याउँछ कल कारखाना गर्नलाई। अनि नेपालीले पनि नेपालमा उत्पादन गरेको चिजले बजार राम्रो पाउँछ भन्ने कुरा छ। हाम्रो समस्या एकातिर छ, दल एकातिर छ। हाम्रो नेपालको जडीबुटी नेपालमा प्रशोधन नहुने, नेपालमा जडीबुटी खेती नगर्ने, अब त्यो प्रशोधन गरेर आयुर्वेद उत्पादन नगर्ने, आयुर्वेदको युनिभर्सिटी नबनाउने, आयुर्वेद कलेजहरू नबनाउने, आयुर्वेदका हस्पिटल नबनाउने, रामदेवले गरे जस्तो नेपालमा त घिउ, नेपाल रामदेवको त केही स्रोत जम्मै नेपालको स्रोत लगाएर बनाउने हो त्यहाँ। अब त्यो नेपालमा बनाएर एउटा युनिभर्सिटी शिक्षाको पहिलो स्ट्रङ बनाउनेतिर यी दलको ध्यानै जाँदैन। त्योले अरबौँ डलर त्यहाँबाट आउँछ हाम्रो नेपालमा। बिजुली 2-3 रुपियाँको गऱ्यो भने हामीले बनाउन नसक्ने उद्योग धन्दा कल कारखाना विश्वभरि नेपालभरि कारखाना हुन्छ। त्यति सस्तो बिजुली कुनैले पनि दिन सक्दैन। मेरो क्याल्कुलेसन, मैले वाटर पोलिटिक्स अन नेपाल्स वाटर भनेर चाहिँ किताबै लेखेको छु। नेपालको जलस्रोतमा वाटर पोलिटिक्स इन्डियाले कसरी गरेको छ। त्यो पनि फेरि डाक्टर साहब त्यो पनि भविष्यका योजनाहरू भए, तर त्यो दिशामा नेपालको राजनीतिक दलहरू गएनन्, नेताहरूले चासो राखेनन्। नत्र त यो 47 सालदेखि दलीय व्यवस्था आइसकेपछि आज लगभग दलीय व्यवस्थाको शासन 40 वर्ष जति यिनीहरूले शासन गर्दाखेरि 40 वर्ष त सामान्य वर्ष होइन के। हरेक 10 वर्षमा राजा महेन्द्रले गरेको इन्फ्रास्ट्रक्चर जिरो भएको ठाउँमा सबै इन्फ्रास्ट्रक्चर बनाउन सकिँदो रहेछ नि 10 वर्षमा। पृथ्वीमै सबभन्दा त्यो अहिले जस्तो चाहिँ त राजा महेन्द्र पाला त पुँजी त थिएन। पञ्चवर्षीय योजना 33 करोडको थियो। तपाईँले सोच्नु, त्यस्तो बेला पूर्व पश्चिम राजमार्ग बनाए, त्यस्तो बेला यति धेरै 64-65 उद्योग धन्दा कल कारखाना यावत चाहिँ आत्मनिर्भर हुने, चिनीमा आत्मनिर्भर, उखुमा आत्मनिर्भर, टबाकोमा आत्मनिर्भर, केमा आत्मनिर्भर बनाउन सक्यो। सबै चाहिँ नेपालमा पेपरै नहुन्था, पेपर कारखाना, भ्रिकुटी पेपर मिल, त्यो सबै गरे। तर अहिले अब फेरि 50 करोड 57 अर्बको लागि चाहिँ एमसिसीको लागि चाहिँ मरिहत्या गरिरहेको छ। मरिहत्या यिनी त त्यहाँ गर्नुहोस्, अहिलेको बजेट हेर्नुहोस् न, मरिहत्या गरेर यिनीहरू नेपाल सरकारले 1 लाख दिएको, एउटा नर्वेले 1 लाख दिएको पैसा पनि यो सालको बजेट हेर्नुहोस् त 1 लाख पनि एक्सेप्ट गरेका छ। यिनीहरू त खाना मात्रै जन्मेका, यिनीहरूको बच्चा अंश बन्ड लाएर देशमा जहाँ पनि लुटेर खाने। एनजिओको भनेर त एकदम मरिहत्ते, किनभने एनजिओको मात्र 95% करप्सन गर्न पाइन्छ। डाक्टर साहब, त्यसो भने अब अलिकति भू राजनीतिक विषयमा गऱ्यौँ, हामी अन्तिममा पनि छौँ। भारतले आफ्नो स्वार्थले कुनै पनि हिसाबमा नेपाललाई काखी च्यापिराख्यो। अमेरिकाले चाहिँ किन यो एमसिसी मार्फत मरिहत्ते गरिरहेको होला? अनि एमसिसी यो त सिम्पल कुरा छ नि। तपाईँले एसियामा अमेरिकाको ग्राफ, पाकिस्तानलाई छोडेपछि अमेरिकाले खुट्टा टेक्ने ठाउँ पाएन। पाकिस्तानलाई किन छोड्यो भन्दाखेरि चाहिँ इन्डियालाई पाए। अब इन्डिया र पाकिस्तान एन्टी भए। इन्डिया अमेरिका पक्षमा गएपछि पाकिस्तानलाई छोड्यो। बेइमान हो।
त्यो बेइमान छ भन्ने कुरा त माओ सेतुङले उसै बेला भनेका थिए। माओ सेतुङले के भनेका थिए, नेपाल हाम्रो असल मित्र हो, हाम्रो नेपालको असल मित्र भनेको नेपालको राज संस्था हो, नेपालको राजालाई हामीले मित्र मान्छौँ र नेपालको अमेरिका जस्तो हामीले घन्टा घन्टामा दिनदिनै मित्र फेर्दैनौँ। माओ सेतुङले उस बेला भनेका छन् नेपालकोलाई। त्यो कुराको हेक्का दलले राखेनन् कि माओवादी भन्नेहरूले नि हेक्का राखेनन्। अब यो कुरा नेपाल बुझ्दै नबुझिकन आफ्नो लागि राजनीति गर्ने, आफ्नो लागि मन्त्रीमण्डल बनाउने, आफ्नै लागि गर्ने भएपछि त यिनी मरेपछि त देशमा चाहिँ केही उत्तराधिकारी त हुने नै भएन। यो अहिलेको सोचले शासन चल्ने हो भने नेपालमा दलीय व्यवस्थाकै विरोध गर्नुपर्छ। अहिलेकै सोचले यही दलले यस्तै काम गर्ने हो भनेदेखि नेपालमा दलीय व्यवस्था नै अभाव हुन्छ भन्ने कुराको फेरि फर्मुला आउँछ। अब डाक्टर साहब, अन्तिममा यो दलीय व्यवस्था अभावमा आयो, यसो गर्यो, व्यवस्थामै प्रश्न उठ्यो, जाँदै पनि यो प्रश्न पनि महत्त्वपूर्ण हुनसक्छ। अर्थतन्त्र डामाडोल छ, प्रदेशमा सरकारहरू एउटै घरभित्र कोठै पछि मन्त्री बन्नुपर्ने अवस्था बनेका छन्, घरै पछि मन्त्री बनेका छन्। त्यहाँ विश्व ब्याङ्कले नेपालको संहिता अब धान्न नसक्ने भयो खर्च प्रणाली भन्न थालिसकेका छ। अदालत डामाडोल अवस्थामा छ, सरकार मुखदर्शक मात्र बनिरहेको छ। मुलुक कता जाँदैछ लाग्छ? प्रजातान्त्रिक अभ्यासमा सन्तुलनको सिद्धान्तले काम गर्ने हो, अथवा यो सेपरेसन अफ पावर भनेर जुन भनिन्छ त्यो सन्तुलनको सिद्धान्तले काम गर्ने हो। कसैले कार्यपालिकाको न्यायपालिकामाथि, न्यायपालिकाको कार्यपालिकामाथि, कार्यपालिकाको व्यवस्थापिकामाथि कन्ट्रोल नहुने, यिनीहरू स्वतन्त्र इन्डिपेन्डेन्ट काम गर्ने भएको हुने पद्धति चाहिँ प्रजातान्त्रिक पद्धतिमा महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण बाटो हुन्छ। त यो पद्धति, यो दलीय सिस्टममा सायद मलाई लाग्छ संसारको कुनै मुलुकमा पहिलो मुलुक नेपाल हो जहाँ चाहिँ यो सन्तुलन बिग्रियो। यो सन्तुलन किन बिग्रियो भने त्यो सन्तुलन बिग्रिएर संविधान बनाएछ कि त्यो सन्तुलन बिग्रेको अरू कारणले, त्यो संविधानको कारणले। यता जसरी स्थिर सरकार, यो स्थिर सरकार बनाउने भनेर चाहिँ संविधानमा प्रधानमन्त्रीको पावर चाहिँ संसद विघटन गर्ने विशेषाधिकार पावर जुन थियो त्यो चाहिँ गडबड गरिदिए। अब फेरि स्थिर सरकारमा त्यो गडबड गर्नेले संविधानमा चाहिँ यसरी चाहिँ माधव नेपालले गरे जस्तो, प्रचण्डले गरे जस्तो भूमिका खेल्न नपाउने पनि दफा राख्नु पर्थ्यो नि त। त्यो दफा राख्न बिर्से, फेरि त्यो दफा राख्न पाएनन्। अब त्यसो हुनाले चाहिँ त्यो गलेमले यो सबै यस्तो वातावरण ल्याएको यिनले ल्याएका हुन्, तर यिनले बनाएको संविधान हो। त्यो संविधानको कारणले यो भएको, यो संविधान नै फेर्नुपर्छ। अन्यथा के हुन्छ डाक्टर साहब देश? अन्यथा त बाबुरामले भने जस्तो हुन्छ, प्रचण्डले भने जस्तो हुन्छ। अन्यथा त के भने नेपाल चाहिँ मागी खानी बनाइसके। नेपालको प्रति व्यक्ति ऋण 65,000 पुगिसक्यो। प्रति व्यक्तिको आय घटेर तल, संसारको सबभन्दा तल पुग्यो। त्यो खाने दलका स्थानीय तहका सामान्य मान्छेलाई पनि दलले मात्रै खान पाउने, जुन सत्तामा जान्छ दलले मात्रै खान पाउने गरेर सङ्घात्मकता अनि स्थानीय सरकार, तीन किसिमको सरकार बने। स्थानीय सरकार जरुरत छ नेपालमा, तर त्यसको सङ्गठन, जुन सङ्ख्या सङ्गठन बनावटको जुन कुरा छ त्यो गलत छ। त्यो गलत स्थानीय सरकारलाई पुरै रिअर्गनाइज गरेर स्थानीय सरकार 3 तहको भएको ठाउँमा 4 तह बनाए। अहिले चाहिँ स्थानीय सरकार भनेको वडा तहमा मात्रै छ। त्यो गाउँपालिका र नगरपालिका भन्ने त अर्को प्रान्त हो। त्यो स्थानीय सरकारको काम त्यसले गर्न सकेका छैन। त्यसैले एउटा त वडापालिका त, अनि नगरपालिका त, गाउँपालिका त दोस्रो तह भयो, अनि त्यसपछि गएर प्रान्त तेस्रो तह भयो, अनि राष्ट्रिय 4 तहको बनाएछन्। त्यो 4 तहको अवस्थामा सबभन्दा महत्त्वपूर्ण जनतालाई चाहिँ नि स्थानीय तहको वडापालिका तह मात्रै हो। वडापालिका तह खारेज गरेर स्थानीय तह बनाउनलाई अहिलेको चाहिँ 754 कति छ। अब त्यसले पुग्दैन, त्यसमा वैज्ञानिकता छैन। त्यो स्थानीय तह जाने भनेको तपाईँको शिक्षा, स्वास्थ्य, खानेपानी, ढल, नगास, कृषि, विकास, सिँचाइ,
त्यो गर्नलाई अनि शिक्षामा पढ्न जाने प्राइमेरी स्कुलको विद्यार्थी स्कुल जानलाई पुग्ने समय 15 मिनटमा पुग्ने, ओडामा गएर काम गरेर सबै आउने, जेसुकै काम तिरो भरो यहाँ त्यहाँ सबै गर्ने स्थानीय नेपाली जनताको काम त जम्मै स्थानीय सरकारमा हुनुपर्छ। त्यो चिज पनि बिगारे। अब त्यो बिच कहाँ बिगारे? यो बिगारे किन भन्दा यो बिगार्नेमा क्रिस्चियन सोसाइटी हो। क्रिस्चियन सोसाइटीले नेपाललाई लथालिङ्ग बनाएर आफ्नो क्रिस्चियन अर्गनाइजेसनलाई बनाउने हिसाबले के योजना गरेका थिए, त्यसैलाई पटापट मिलेर पार्टीले घोषणा गर्दै हिँडे। पार्टीले घोषणा गरेको क्रिस्चियनले बनाएको अर्गनाइजेसन, यो दलले बनाएको होइन। त्यो दलको आउने बेला त्यो के नाउँ हो त्यो बनाउन हिँडेको, त्यो कर्नेल कि जर्नल के हो, त्यो के नाउँ थियो त्यसको। अब उसले बनाएर हिँडेको क्रिस्चियनले बनाएकोलाई सही गरेको मात्रै हो। अब क्रिस्चियनले नेपाललाई अस्थिर बनाएर नेपाललाई क्रिस्चियन सोसाइटीमा कन्भर्ट गर्न कहाँ के भूमिका छ, त्यो जम्मै डिटेल अर्गनाइजेसन आइएनजिओ थ्रु क्रिस्चियनले गरेका छन्। अहिलेको शासनको स्थानीयता प्रान्तीयता क्रिस्चियन सोसाइटीले पश्चिमाले गरेका छन्। नेपाललाई खाने, नेपाललाई भने जस्तो आफ्नो मुठीभित्र पार्ने रहले इन्डियाको गरेका छ। नेपाल चाहिँ राज संस्था जानु र नेपाल धर्मनिरपेक्ष हुनु, सङ्घात्मकता हुनु, यी सबै काम कुरामा चाहिँ कहिल्यै पनि नेपालमा चाहिँ सयौँ वर्षसम्म लाग्दा, पृथ्वीनारायण शाहदेखि लागेको हो नि मिसनरी त, लाग्दा पनि नसकेको कुरा अहिले कहिले सके भन्दाखेरि जब र मिसनरीको संयुक्त मिलेर नेपालप्रति आक्रमण गरे अनि मात्र भयो। त्यो आक्रमणको बाटो ढोका खोल्ने, ठुलो ढोका खोल्ने प्रचण्ड, बाबुराम, गिरिजाप्रसाद कोइराला मुख्य 3 जना हुन्। अनि त्यसपछि यी माधव नेपाल सेवाल यिनीहरू त्यसपछिका फेरि अर्का पाले हुन्। यिनीहरूले नै देश बर्बाद गरेका हुन्। डाक्टर साहब, जाँदा जाँदै मेरो यो अन्तिम प्रश्न, यो अस्थिरता कहिले टुङ्गिएला अथवा यस्तै रहन्छ चुनाव नभएछ? अस्थिरता त यो टुङ्गिनलाई अस्थिरता चाँडै टुङ्गाउने हो भने आउँदो 1 वर्षभित्र चुनाव हुन्छ। चुनावमा अहिले यी पार्टीका भयभरकालाई जम्मैले जिताएर बरु बाटो हिँड्ने पखेरोको गाउँको लक्कर केही छल कपट नभएको एउटा अज्ञे मान्छेलाई, सामान्य मान्छेलाई चाहिँ ल्याएर चाहिँ यसलाई चुनावमा यी सबै दलका बदमास भएरलाई सबैलाई हराउने एउटा प्रयत्न जनताले गरे भने एउटा अस्थिरता त्यहाँबाट हट्छ। अर्को त्यसलाई चाँडै अस्थिरता बनाएर ल्याउने हो भने एउटा चाहिँ कोअर्डिनेटरको रूपमा काम गर्न सक्ने, यसमा चाहिँ मनपरी गर्नबाट रोक्ने किसिमको गर्यो भने हिजो जस्तो राज संस्था थियो त्यो राज संस्थालाई पुनर्स्थापन गरेर त्यति अधिकार के राजाले शासन गर्ने अधिकार जनतालाई नै दिने, तर तिनीहरूको बिचमा झगडा भयो बेला झगडा मिलाउने अधिकार, झगडा हुनबाट रोक्ने अधिकार सहितको राजालाई पुनर्स्थापन गर्नतिर जनता उठे भने यो दुईटा कारणले मात्रै जनतामा चाँडै नेपालमा स्थिरता आउँछ, विकास पनि गतिलो हुनसक्छ, रोजगार पनि आउँछन्, विदेशिएका 1 करोड जनता पनि फर्काउन सकिन्छ। यो बाहेक अरू थालनीबाट त भगवान भरोसे, भगवानले जे गर्छ त्यही जय पशुपतिनाथ भन्ने बस्ने हो। हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु। हस्, धन्यवाद।